म लाउँदिन सर कुनै पनि चेलीमाथि तपाईँको गद्दर नजर छैन। गोरी त के तपाईँको मैदाकै भए पनि जस्तो भए पनि अब तपाईँ जस्तो तपाईँ चाहिँ गोरी देख्यो भने तपाईँ मैले लाग्छ कि जहाँसम्म लाग्छ त्यस्तै हेर्नुहोस् गोरी चाहिँ देखेँ भने तपाईँलाई मलाई अबदेखि लाग्यो कि यो मान्छेलाई ठमेल पनि पुऱ्याउनु हुँदैन पठाउनु हुँदैन हेर यति ठमेलमा गयो भने त्यो क्वेरी नै तपाईँको चाहिँ समात्ने बेर छैन। हामी त हेर्नुहोस् होइन एउटा बाइक एउटा गाडी जेसुकै नयाँ चिज किनेर थुपारेर राखिरह्यो चलाएन भने त्यो बिग्रिन्छ कहिले काहीँ चेक त गर्नुपर्छ तपाईँको पनि त बिग्रिन सक्छ हाम्रो तपाईँको चाहिँ त्यो मान्छेले बेला बेला यो मान्छेले बनाएको म्यासिन बाइक तपाईँको चाहिँ यो अरू म्यासिन जस्तो होइन कि यो भगवान्ले बनाएको हो त्यस कारणले गर्दाखेरि बिग्रिने चान्स होइन तपाईँलाई चाहिँ त्यस्तो लाग्दो रहेछ त्यो कारणले गर्दा तपाईँ कोही बेला बस्दा कुदिरहेको देख्छु कोही बेला तपाईँको चाहिँ रत्नपार कुदिरहेको देख्छु कोही बेला तपाईँको ठमेलमा कुदिरहेको छु त्यो के हो भन्दाखेरि तपाईँको मिसिन बिग्रिन्छ भनेर तपाईँ यसरी कुदिरहनु भएको तर यो काम बन्द गर्नुहोस् है सर तपाईँको जस्तो बाँसुरी जस्तो तपाईँको तपाईँको चाहिँ ऊ तपाईँको 100 बोतलै गएको भए आज तपाईँको बाँसुरी जस्तै हुनुहुन्थ्यो पटक पटक विवादमा आउने ऋषि धमाला फेरि पनि विवादमा आइरहेको छन् विजय सर है तपाईँलाई के लाग्छ एकजना कलाकार अगायत कलाकार दिपाश्री निरौलामाथि उनले यस्तो गम्भीर प्रश्न राखे कि तपाईँले लाई सेक्स के लाग्छ अविवाहित महिलाले शारीरिक सम्पर्क गर्नुहुन्छ या हुँदैन गर्नुभएको छ या छैन यस्तो क्वेसन राखेर उनले आफ्नो भिडियो सामाजिक सञ्जालमा भाइरल बनाएका छन् भनौँ अथवा कन्ट्रोभर्सीमा आएका छन् तपाईँलाई के लाग्छ? एकदमै यो राष्ट्र मिडियामा गएर होइन यो के बोल्नु हुने हो के बोल्नु नहुने उहाँहरूले पहिले कुरामा त्यो शब्द चयन गर्नुपर्छ। हेर्नुहोस् है एउटा लाखौँ मानिसहरूले चाहिँ हेरिरहेको हुन्छ त्यहाँ होइन एउटा राष्ट्र मिडिया हाम्रो यो त युरोप त होइन नि त यार युरोप कन्ट्री होइन क्या यहाँ जे पनि बोल्नु पाइँदैन यहाँ विदेशीले बोल्यो भने तपाईँको शब्दै पछाडि फटा बोलिरहेको बदमास बोलिरहेको हुन्छ होइन बोल्नु नहुने शब्द बोलिरहेको हुन्छ तर यो त नेपाल हो नि त यार त्यस कारणले गर्दाखेरि त्यो मिडियामा त्यस्तो कुरा बोल्नु भनेको एकदमै गलत हो। एउटा राष्ट्रिय कलाकारलाई लिएर तपाईँको चाहिँ उहाँले पटक पटक यसरी प्रहार गरिरहनु भएको छ तपाईँले त्यही ठाउँमा म थिएँ भने पनि आज जसलाई सोध्नु भएको छ त्यो प्रश्न होइन त्यो प्रश्न मलाई गरेँ भने नि त्यो जवाब मैले दिन सक्दिनँ सर दिन सकिँदैन नि त के भन्ने एउटा राष्ट्रिय मिडियामा बोलिरहेको मान्छेले तपाईँको चाहिँ म चाहिँ ल चाहिँ म यस्तो गरेको छु यति पटक गरेको छु यसरी हिँडेको छु भन्नु मिल्छ र सर मिल्दैन नि त त्यसो हुनाले गर्दाखेरि हाम्रो ऋषि दाईलाई मैले देखेको चाहिँ होइन पत्रकार होइन सेक्स ऊ भिडियो हुन्छ नि होइन त्यसको चाहिँ हिरो बनाउनु पर्ने रहेछ क्या दाईलाई त मलाई चाहिँ त्यस्तो लाग्छ है मलाई त्यही मात्रै कुरा गर्छु उहाँको कोही कहिले भिडियो नि त्यस्तै त्यस्तै टाइपको आउँछ त्यो भएर तपाईँको चाहिँ विदेशी फिल्महरू हुन्छ नि तपाईँको चाहिँ होइन तपाईँले भन्नु खोजे निलो फिल्मको हिरो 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 त्यो हिरो चाहिँ बनाउनु पर्ने रहेछ क्या उहाँलाई चाहिँ होइन त्यो चाहिँ सुहाउँछ ऋषि दाईलाई चाहिँ पन भिडियोको होइन हिरोमा चाहिँ उहाँलाई सुहाउँदो रहेछ पत्रकारिताले गर्दा पत्रकारिता उहाँलाई ऋषि दाईलाई सुहाउँदैन हेर्नुहोस् है त्यसो हुनाले गर्दाखेरि उहाँले सोध्ने बोरिस उहाँले प्रहार चाहिँ कसलाई देख्नु गर्नु हुँदो रहेछ भने तपाईँको राम्री राम्री केटीहरूलाई मात्रै क्या अब हेर्नुहोस् लिएर होइन जो चाहिँ तपाईँको चर्चित व्यक्तित्वहरू छन् तपाईँले सेक्स गर्नु यस्तो कुरा गर्ने हो तपाईँ हो कि होइन बाफरे त्यस्तो जवाब तपाईँको त्यो एउटा राष्ट्रिय मिडियाबाट तपाईँको त्यो बोल्नु राम्रो कुरा होइन नि त त्यसो कारणले गर्दाखेरि त्यो दाईलाई चाहिँ अब तपाईँको चाहिँ आउने दिनहरूमा नेपालमा त्यस्तो भिडियो चाहिँ बनाउनु मिल्दैन सेक्स भिडियो बनाउनु मिल्दैन नेपालमा हेर्नु त्यस कारणले गर्दाखेरि अब तपाईँ युरोप कन्ट्रीमा त छ्याप्छ बनाउँदो रहेछ होइन भन्दा अब दाईलाई नेक्स्ट इयर चाहिँ तपाईँको चाहिँ हामी बाहिर पठाएर दाईको कामै त्यही गर्नेपट्टि चाहिँ पठाइदिनु पर्ला सेक्स भिडियो बनाउने दाईलाई दाई हिरो के हिरो फेरि त्यस्तो शान्तिनामा होइन त्यो क्यामेरा रोल क्यामेरा भन्ने होइन दाई आफै हिरो बनाइदिने त्यहाँ चाहिँ तपाईँको त्यहाँबाट मात्रै थाहा हुन्छ कि यो चाहिँ राष्ट्र मिडियामा आएर चाहिँ यस्तो खालको त तपाईँको चाहिँ बोल्नु हुँदैन भनेर त्यहाँ मात्रै थाहा सुन्नु न एउटा अविवाहित महिलाले जिन्दगीमा अब बिहे नगरेको 40-45 वर्ष पुग्दा होइन अब तपाईँले बुझ्नु न कुरो
होइन त्यो बुझ्ने भन्दा पनि सर शारीरिक सम्पर्क गरे गरेन भनेर यसो बुन्न खुल्दुली कौतूहल त लाग्यो होला नि त ऋषि दाईलाई. हजुर त्यस्तो प्रश्न गर्ने होइन नि सर. अहिलेको जमानामा यार त्यो कुरा सोध्ने खोज्यो ठुलो कुरा हो त. त्यो ठुलो कुरै होइन त यार. होइन भन्नु तर त्यो त्यो कहाँ बोल्ने कहाँ नबोल्ने शब्द चाहिँ चयन गर्नुपर्छ है. होइन भन्नु एक्लै बरु ऋषि दाईले त्यो कलाकारलाई बोलाएर एक ठाउँमा राखेर तपाईँले सेक्स गर्नु भएको छ कि छैन भनेर दिपा सिरीलाई सोध्नु भयो भने त्यो फरक बाटो भयो होला होइन. यति भएको छैन भने हामी पनि बिहे गरौँ न भन्ने तरिकाले जानुभयो भने फरक बाटो होइन भने राष्ट्रिय मिडियामा बसेर चाहिँ तपाईँको त्यो खालको प्रश्न गर्दाखेरि चाहिँ त्यो चाहिँ आम जनतामाथि तपाईँको त्यसले चाहिँ के गर्छ धेरै गलत सन्देश. बहिनी र म त मेरो दिदी मेरो घरको फ्यामिलीसँग म तपाईँको चाहिँ प्राइम टिभी हेरेर बसिरहेको छ. आमा ऋषि दाईले त आज त कस्तो खतरा कलाकार ल्याउनु भएको छ दिपा दिदीलाई होइन हो कि भन्नु न रेखा दिदीलाई होइन फर हाम्रो चाहिँ राष्ट्र कलाकार ल्याउनु भएछ भनेर हामी चाहिँ मख पुरा गरिदिएर पुरा दुत आँखै गरिदिएर अनि दाई पुरा त सेक्स गर्नुभयो कि भएन कतिचोटि गर्नुभयो बच्चा पाउने कहिले अब यो हेर्दा पुरा हाँस उठ्छ क्या सर. बच्चा जस्तो प्रश्न मन्दिरमा पुराना पुराना मन्दिरमा स्टाइल स्टाइलले पोज पोजले सेक्सै शारीरिक सम्पर्क गरेकै फोटोहरू त देख्नुहुन्छ नि बनाएको त्यो छ. पहिले तपाईँको चाहिँ त्यो आइदियो गर्नुपर्छ यसमा लजाउनु हुन्न भनेर मन्दिरमा त राखिदिएछ भने धर्म मान्ने कि तपाईँ त्यो लजाउनु मन्दिरमा राखेछ भने तपाईँ नाङ्गै कट्टु लाएर तपाईँ प्यान्टिन नलगा हिँड्ने होइन भन्नु तपाईँ नाङ्गै हिँड्नु सक्नुहुन्छ. तपाईँ जहाँ गए त्यहीँतिर त्यही गर्नुलाई भगवान्को मूर्तिहरू चाहिँ नाङ्गो आजको ढुङ्गाको त त्यो त हातले बनायो हो नि त होइन हो कि नै भन्नु त्यही देखेर तपाईँ त्यसै गरिदिने देख्ने बित्तिकै तपाईँ त्यसरी हुनु सक्दैन सबै यो देखाएर सबै हिँड्छन् होइन. यो नेपाल यो नेपाल हो त्यसकारणले गर्दाखेरि लाउनु मिल्दैन भन्ने हो भने हो कि हाम्रो त पसलको आफ्नो तपाईँ गुन्यु चोली हो नि त. गुन्यु चोली लाएर टक्कसँगले सजिएर तपाईँ दौरा सुरुवाल सजीव प्राणीमा हरेक सास भएको एउटा प्राणीमा चाहिँ यो कुरा सबै हुन्छ भनेर त थाहा छ त सर. यो सोधिसक्नु पर्ने कुरा हो कि नै भन्नु हरेक मान्छे त मान्छे भइहाल्यो होइन भनेपछि यो प्रश्न गर्ने कुरै नै होइन कि सर. यस्तो तपाईँ पनि पुरुष तपाईँले गर्नुभएको छ कि छैन छैन सर. त्यसकारण विजय घिमिरेलाई सोध्नु पर्ने प्रश्न यस्तो होइन भन्नु त यो राष्ट्रको तपाईँको चाहिँ एउटा इज्जत राख्ने नाम राख्ने होइन नेपाल विश्वमा चिनाउने मान्छेलाई तपाईँको चाहिँ हेर्नुहोस् यस्तो खालको प्रश्न सिद्ध तपाईँ सोध्नु मिल्छ खोज्नु भयो नि त. विश्वमा जाने हामीलाई सम्मान गर्छ हेर्नुहोस् यस्तो खालको प्रश्नले हामीलाई सिद्धाउने होइन. ऋषि धमालाले पटक पटक यस्तो अन्तर्वार्ता लिनु तपाईँलाई नराम्रो लाग्यो नराम्रो लाग्छ दुःख लाग्छ. ऋषि धमालाले सबभन्दा सिद्धेर खराब चाहिँ म तपाईँलाई लाग्यो कि भर्खर चाहिँ किन भन्नु यस्तो हेर्नु हो कि नै भन्नु त. अनि एउटा कुमार केटासँग कस्तो खालको जवाब गर्ने चाख लाग्यो मैले त केटोलाई सोधेको होइन मैले त केटोलाई होइन मैले केटीलाई सोधेको होइन केटा मान्छेलाई सोधेको यसरी क्यामेरा त्यासेर तपाईँको चाहे केटा हो चाहे केटी होस् त्यो कसैलाई पनि सोध्न मिल्दैन. तपाईँलाई थाहा छ भने हो कि नै चार पाँचजनालाई सोद्धा चाहिँ तपाईँको चाहिँ केटीलाई सोद्धाखेरि चाहिँ केटीको इज्जत जाने त्यो उसले गलत गर्यो भने अनि केटालाई सोद्धाखेरि चाहिँ त्यो चाहिँ आम्मामा राम्रो कुरा सबै भन्नुपर्छ. सुन्नु नि यति सोद्धामा इज्जत त जाँदैन पर्व होइन सर. त्यस कारण केटा केटा मान्छे चार पाँचजना भाटामा केटीको कुरा तपाईँको भोलि गएर यो अन्तर्वार्ता हाल्दै गर्दाखेरि तपाईँको बहिनीले हेर्छ तपाईँको आमाले हेर्न सक्नुहुन्छ तपाईँको आफन्तले हेर्न सक्छ ओहो मेरो छोरा त कतिले पत्रकार पो भएछ भनेको जस्तो भएको मान्छे नि राम्रो. यहाँ नेपालमा तपाईँ जस्तो केटा भयो भने फाइदा छ किन भन्नु न. आठ नौ वर्षका जस्तो निर्मला भगीरथी को को मरे बलात्कार पछि हत्या भएर भइसकेपछि तपाईँको त्यहाँ भइहाल्छ नि हामी शान्ति भएको चाहियो नि त नि अनि त्यहाँ पुरा हुनुपर्छ गर्दैन भने अरू पनि त्यस्तै त छ नि जघन्य अपराधबाट बसे तपाईँ कुनै बेला नेपालमा चाहिँ बलात्कार भनेर फर्साउँछन् त्यो कारणले तपाईँ बलात्कार यो यो चमत्कार के भन्ने यो शारीरिक सम्पर्क नगरी हिँडेर बसेको हो तपाईँ मलाई बाँधेर फसिन्छ कि भनेर फसाउलान् कि भनेर मेरो काम गर्नु म कहाँ पुग्नुपर्छ मैले तयारी गरिसकेको छु मैले खाका कोरेको छु होइन भन्नुहोस् न. त्यस कारणले गर्दाखेरि म त्यतापट्टि छु हेर्नुहोस् त्यस कारणले गर्दा यो केटी यता सेक्स यो दुनियाँ दिपन मलाई यो मलाई कस्तो लाग्छ भने मेरो गन्तव्य कहाँ हो होइन भन्नुहोस् म त्यो गन्तव्यमा पुग्नुपर्छ क्या म यसानित किन कुरामा
कि तपाईँ जस्तो यहाँ मजाले कहाँ कहाँसम्म तर्ने सेती सेती गोरिनीहरू भनेर कुहिनी भनेर हिँड्नु पर्यो होइन भन्दै एउटा त लक्ष्य त बनाउनु पर्यो नि हो कि न भन्नु त न त जिन्दगी त चल्दैन त सर जिन्दगी त चलाउनु नि चल्दैन नि अपराधिक घटना चाहिँ नघट्ने भयो केटी भएको केटीमा तपाईँ जस्तो सबैले बानी राख्यो भने विवाह पछि त मलाई लाग्यो सर मैले